कोविड 19 नियन्त्रणमा का लागि जनचेतनामूलक कार्यक्रमलाई प्रभावकारी बनाई साथै कोविड 19 अस्थायी अस्पताललाई थप सुविधा सम्पन्न बनाउन व्यवस्था मिलाइनेछ। सबै नागरिकलाई खोप लगाउन संघीय सरकारको लक्ष्य रहेकोमा उक्त लक्ष्य पूरा गर्नको लागि गाउँपालिकाले तर्फबाट आवश्यक व्यवस्था मिलाइनेछ। उमाकुण्ड गाउँपालिकाको वडा नम्बर 2 बाम्तीमा 10 सयको आधारभूत अस्पतालको संरचना निर्माणको काम सुरुवात भइसकेकोमा संरचना निर्माणको कामलाई समय सीमाभित्र सम्पन्न गर्नको लागि सो अस्पतालमा तत्काल आवश्यक जनशक्ति व्यवस्थापन गरी जनताको स्वास्थ्य उपचारको उचित प्रबन्ध मिलाउन गाउँपालिकाले आवश्यक व्यवस्था मिलाउनेछ। साथै जनसङ्ख्या र भौगोलिक अवस्थालाई मध्यनजर गरी उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 कृतिमा 5 सयको आधारभूत अस्पताल निर्माण र जनशक्तिको व्यवस्था गरिनेछ। पूर्ण खोपयुक्त गाउँपालिकाको सुनिश्चितताको लागि खोप केन्द्रको स्थापना गर्न कार्यालयलाई निरन्तरता र कार्यलाई निरन्तरता दिइनेछ। महिला स्वास्थ्य स्वयंसेविका तथा आमा समूहहरूलाई थप क्रियाशील बनाउनको लागि उचित प्रबन्ध र प्रोत्साहनको व्यवस्था मिलाइनेछ। साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूको क्षमता विकासको तालिम सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। उमाकुण्डवासी नागरिकहरूको स्वास्थ्य अवस्थालाई मध्यनजर गरी विभिन्न सङ्घ संस्था तथा अस्पतालहरूसँग सहकार्य गरी विशेषज्ञसहितको स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। साथै प्राणघातक एवं गम्भीर प्रकृतिको रोग लागेर उपचार गरिरहेका आर्थिक हिसाबले कमजोर तथा विपन्न नागरिकलाई दिँदै आएको आर्थिक सहायता निरन्तरता दिइनेछ। गाउँपालिकाको गर्भवती तथा सुकेरी महिलालाई लक्षित गरी गर्भवती तथा सुकेरी भेटघाटका रहेका खानेपानी समस्याको विद्यमान अवस्थालाई मध्यनजर गरी उपभोक्ताकोसँग सहकार्यमा प्रत्येक नागरिकहरूलाई स्वच्छ तथा सफा खानेपानी पुर्याउनेको लागि घर एक धारा कार्यक्रम सञ्चालन गरिनेछ, जसबाट आर्थिक वर्ष 078079 भित्र समस्याबाट मुक्त भएको महसुस गरिनेछ। खानेपानीको अत्याधिक समस्या रहेका र धेरै लागत लाग्ने क्षेत्रहरूमा सङ्घ संस्था तथा प्रदेश सरकारको सहकार्यमा खानेपानी आयोजना सञ्चालन गरी खानेपानीको समस्या हल गर्ने नीतिहरूलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको नयाँ तथा पुरानो खानेपानी योजनाको मर्मत सम्भार समेत विशेष प्राथमिकता दिइनेछ। हिंसा, यौन व्यवहार, सामाजिक हिंसा पीडित किशोरी किशोर र महिलाहरूको संरक्षण गर्नको लागि आवश्यक कार्यक्रम बनाई कार्यान्वयन गरिनेछ। महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक, बालबालिकामा लक्षित कार्यक्रमलाई प्रभावकारी र व्यवस्थित बनाइनेछ। ती समुदायको विकासको लागि क्षमता विकास तालिम व्यवसाय प्रबन्धनको लागि अनुदानको व्यवस्था मिलाइनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई गाउँपालिका तथा वडाहरूमा हुने सबै किसिमका सिफारिसहरू निःशुल्क उपलब्ध गराइनेछ। साथै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको संरक्षण प्रबन्धन तथा सशक्तिकरणको लागि समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकको अनुभव ज्ञान सिपको आदान प्रदान गर्नको लागि अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नको लागि साथै ज्येष्ठ नागरिकहरूलाई योगदानको कदर गर्दै ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू निरन्तरता दिइनेछ। घर दैलो अभियान तथा घुम्ती शिविर मार्फत ज्येष्ठ नागरिक परिचय पत्र अपाङ्गता परिचय पत्र वितरण गर्न कार्यक्रमलाई निरन्तरता दिइनेछ। आवा 078079 भित्र गाउँपालिकाको केन्द्रसम्म सडक कालोपत्र गर्ने वडा नम्बर 2 बाम्तीसम्म कालोपत्र गर्न कार्यको सुरुवात गर्न कामको लागि बागमती प्रदेश सरकारसँग आवश्यक सहयोग र समन्वय गरिनेछ। उज्यालो उमाकुण्ड अभियान अन्तर्गत आर्थिक वर्ष 078078 नै सबै वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तार गरिन सक्ने लक्ष्य रहेकोमा कोभिड लगायत अन्य विविध कारणले सो लक्ष्य पुरा हुन नसकेको छैन, तसर्थ उक्त अभियानलाई पुरा गरी सबै वडाहरूमा केन्द्रीय विद्युत प्रसारण लाइन विस्तारको लागि आवश्यक व्यवस्था मिलाइनेछ। गाउँपालिकाले गौरवको आयोजनाको रूपमा विकास गरेको मध्यमार्गी सडकको स्तर वृद्धि आवा 078079 पनि विशेष ध्यान पुर्याइनेछ। साथै सबै वडाको केन्द्रसम्म सडकको स्थान उन्नतिको कामलाई पनि प्राथमिकतामा राखिनेछ। वडा कार्यालय भवन निर्माणका अति आवश्यक स्थानहरूमा झोलेङ्गे पुल निर्माण तथा मर्मत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको समृद्धिको आधार रहेको जलस्रोत उपयोगको लागि
आवश्यक वातावरण तयार गरिनेछ। यस गाउँपालिकामा सञ्चालनमा रहेका जलविद्युत आयोजना समयमा नै सम्पन्न गर्नको लागि आवश्यक सहयोग र समन्वय गरिनेछ। साथै सम्भावित विद्युत आयोजना सञ्चालनको लागि लगनी मैत्री वातावरण निर्माण गर्नको साथै आवश्यक सहयोग र सहकार्यको लागि नीति लिइनेछ। साना सिंचाई मर्मत सम्भार तथा निर्माण गर्न कार्यलाई गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उमाकुण्ड गाउँपालिकाको सबै सरकारी कार्यालय वडा कार्यालयहरूसँग वडा कार्यालयहरूलाई स्वास्थ्य संस्था र सबै विद्यालयहरूमा फर्निचर मर्मत इन्टरनेट विस्तार गरिनेछ। डिजिटल सिस्टमलाई प्रभावकारी बनाउनको लागि विद्युत सुशासनको विधि सुशासनको विधिहरू उपयोग गर्न आवश्यक पूर्वाधारको विकास गर्नको लागि साथै गाउँपालिकाको वडा कार्यालयहरूमा विद्यालय तथा अन्य कार्यालयहरूको सेवालाई विद्युत ती सुशासन ई गभर्नेन्स नेटवर्कमा जोडिने काम भइसकेको छ। त्यसको भरपर्दो व्यवस्था गर्नको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत हस्तान्तरण भएका बजेटको प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाई गाउँपालिकाबाट सञ्चालन हुने आयोजनाहरूलाई समेत रोजगारीमूलक आयोजनाको रूपमा रूपान्तरण गरी सूचीकृत बेरोजगारीलाई रोजगार प्रदान गर्न नीति लिइनेछ। संस्थागत विकास सेवा प्रवाह र सुशासनको क्षेत्र सामाजिक सुरक्षा भत्ता बैङ्किङ प्रणालीबाट वितरण सुरुवात भइसकेकोमा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न लाभग्राहीहरूले बेहोरिरहेको झन्झट कम गर्नको लागि आवश्यक समन्वय र सहकार्य गरिनेछ। गाउँपालिकामा गाउँपालिका तथा अन्य सरकारी कार्यालयहरूबाट प्रवाह हुने सार्वजनिक सेवालाई नागरिक मैत्री बनाइनेछ। सेवा प्रवाह गर्ने कार्यालयहरूलाई जिम्मेवारी बनाई जनताको काम छिटो छरितो र भरपर्दो हुने व्यवस्था मिलाइनेछ। गाउँ कार्यपालिका कार्यालय वडा कार्यालयहरूमा रिक्त रहेका कर्मचारी दरबन्दीहरूको पदपूर्ति गरी सेवा प्रवाहलाई प्रभावकारी बनाइनेछ। जनप्रतिनिधि कर्मचारीको बिचमा दक्ष क्षमता र सिप अभिवृद्धि गर्नको लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन गर्नको साथै अध्ययन अवलोकन भ्रमण कार्यक्रमको आयोजना गरिनेछ। उमाकुण्ड गाउँपालिका सबैभन्दा राम्रा काम गर्ने कर्मचारी सबैभन्दा धेरै कर तिर्ने करदाता सर्वोच्च अङ्क ल्याउने विषयगत शिक्षा एवं सबैभन्दा राम्रा काम गर्ने एक उपभोक्ता समितिलाई पुरस्कार सहित सम्मान गर्ने व्यवस्था निरन्तरता दिइनेछ। सबै सरकारी कार्यालयहरूमा नागरिक बडापत्र राख्ने आवश्यक व्यवस्था मिलाइनेछ। उमाकुण्ड गाउँपालिकाबाट हुने सबै खाले गतिविधि आर्थिक क्रियाकलाप मिताबेता खर्च प्रणाली विकास गरिनेछ। प्रत्येक चौमासिक गाउँपालिकाको आमदानी खर्च सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। आत्महत्या न्यूनीकरण तथा रोकथाम पारिवारिक विचलन र विखण्डन न्यूनीकरण मनोसामाजिक संस्थाहरूमा समाधानको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। गाउँपालिकाको वैदेशिक रोजगार सम्बन्धी प्रोफाइल निर्माण गर्ने वैदेशिक रोजगार सम्बन्धी तथ्याङ्कहरू व्यवस्थित गरिनेछ। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरणको अभिलेखको प्रभावकारी व्यवस्थापन गरिनेछ। कानुन तथा न्याय उमाकुण्ड गाउँपालिकाको गाउँ सभा र कार्यपालिका बैठकमा स्वीकृत भई कार्यान्वयनमा रहेका ऐन नियम कानुन कार्यविधि मापदण्ड निर्देशिकाको प्रभावकारी कार्यान्वयनको उचित वातावरण तयार गरिनेछ। साथै गाउँपालिकाको लागि आवश्यक कानुनी कार्यविधि निर्माण गरी लागू गरिनेछ। जनतालाई सुशासन तथा न्याय दिने कामलाई प्रभावकारी बनाउने र न्याय प्रणाली सम्बन्धित सुसूचित र चेतना अभिवृद्धिको लागि जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिइनेछ। मेलमिलापको माध्यमबाट न्याय निरूपण गर्न कार्यलाई प्रोत्साहित गरिनेछ। गाउँपालिकाभित्र मेलमिलाप केन्द्रको व्यवस्थापन विशेष ध्यान पुर्याउँदै मेलमिलापकर्ताहरूको क्षमता वृद्धि र प्रोत्साहन कार्यक्रमलाई निरन्तरता दिइनेछ। वन वातावरण तथा विपद व्यवस्थापन तर्फ उमाकुण्ड गाउँपालिकाको पहिचानको रूपमा रहेको हरियाली वन जङ्गल संरक्षणको लागि आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। साथै उमाकुण्ड गाउँपालिकाको खाली रहेको नाङ्गो डाँडाहरूमा फलफुल तथा डाले घाँस रूपी उमाकुण्ड हरियाली अभियान सञ्चालन गरिनेछ। उमाकुण्ड गाउँपालिकामा बसोबास गर्ने आम जन समुदायहरूलाई आइपर्ने प्राकृतिक
विपत्तिबाट सुरक्षित गर्नको लागि विपत प्रतिकार्य योजना निर्माण गर्ने गरिनेछ। साथै प्राकृतिक प्रकोप एवं विपत्तिबाट मानवीय तथा आर्थिक क्षति बिहोर्ने नागरिकहरूलाई तत्काल पुनर्स्थापनाको लागि प्रबन्ध मिलाइनेछ। त्यस्ता नागरिकलाई उपकुण्ड गाउँपालिकाबाट दिँदै आइरहेको आर्थिक सहायतालाई निरन्तरता दिइनेछ। प्राकृतिक विपत्तिबाट जनतालाई पर्ने असर कम गर्नको लागि खोज तथा उद्धारको आवश्यकता प्रबन्ध मिलाइनेछ। खोज तथा उद्धार सम्बन्धित तालिम सञ्चालन गर्न, जनशक्तिको विकास गर्न राहत तथा उद्धार सामग्री पूर्व तयारी गरिनेछ। उद्धार राहत विपद व्यवस्थापनको लागि विपद व्यवस्थापन कोष आवश्यक व्यवस्था मिलाइनेछ। आगा लागि बाढी पहिरो र भूकम्पबाट हुन सक्ने क्षति र खतरालाई न्यूनीकरण गर्नको लागि सचेतनमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्तमा प्रस्तुत नीति तथा कार्यक्रम यस गाउँ सभाबाट पारित गरिदिनु भई कार्यान्वयनको लागि सकारात्मक सल्लाह सुझाव प्रदान गरिदिनु हुनको लागि म सम्पूर्ण सभा सदस्यज्यूहरू सभा सदस्यज्यूहरूलाई अनुरोध गर्दै नीतिका तथा कार्यक्रम निर्माणको निर्माणमा निरन्तरता सहयोग गर्नुहुने उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, विषयगत समितिका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, गाउँसभाका सदस्यज्यू र सम्पूर्ण कर्मचारी साथीहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।